गरी प्रमुख अतिथिको रूपमा हामीलाई आशीर्वाद प्रदान गर्न हाम्रो अनुरोधलाई अत्यन्तै व्यस्तताका बावजुद पनि स्वीकार गरेर यहाँसम्म आजको कार्यक्रमलाई शुभ आशीर्वाद प्रदान गर्न पाल्दिनुभएका नेपाली गीत सङ्गीतका एउटा अग्रज व्यक्तित्व जसको प्रेरणाले हामी थुप्रै विशेष गरी लोकदोहोरी कलाकारहरू, लोक गायकहरू, लोक गायिकाहरू उहाँको प्रेरणाले उहाँको पाइला पछ्याउँदै हामी अगाडि बढिरहेका छौँ। हामी सबैका अभिभावक राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालका केन्द्रीय सल्लाहकार, वरिष्ठ गायक, चलचित्र निर्देशक, संगीतकार आदरणीय नारायण रायज्यूलाई म आजको कार्यक्रमको प्रमुख अतिथिको रूपमा अतिथता ग्रहण गर्न अनुरोध गर्दछु। परमज्यूलाई, सभापतिज्यूलाई खादा र मालाको व्यवस्थापन गरिदिनु न। म बहिनीहरू अमृता लामिछाने, लक्ष्मी थापा र परमिला तामाङलाई अगाडि आएर खादा र मालाको व्यवस्थापन गरिदिनु न म हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको रूपमा नेपाली कलाकारहरूको ठुलो एउटा छाता सङ्गठन छ, यहाँहरू सबै त्यससँग परिचित हुनुहुन्छ। उक्त लोकदोहोरी गायक आदरणीय दुर्गा रायमाझीलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा स्टेजमा रहिदिनु हुन हामी सबैका अभिभावक, व्यवसायी, विशेष गरी फिल्म सेन्चुरी लगायत थुप्रै कलाकारहरूका मात्र नभएर हामी सबैलाई सधैँभरि हौसला प्रदान गर्नुहुने राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालका केन्द्रीय सल्लाहकार संरक्षक आदरणीय पृथ्वी ठकालीज्यूलाई म विशिष्ट अतिथिको रूपमा आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। जहिले पनि स्टेजमा आसन ग्रहण गराउँदा धेरै कार्यक्रमहरूमा देख्ने गरिन्छ अलिकति अग्रज गायिका, राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालकी पूर्व केन्द्रीय सदस्य आदरणीय शर्मिला गुरुङ दिदीलाई म अतिथिको रूपमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। तपाईँ हाम्रो माझमा विशिष्ट अतिथिको रूपमा प्राइम टाइम टेलिभिजनका अध्यक्ष, रिपोर्टर्स क्लबका अध्यक्ष, भ्रष्ट व्यक्तित्व आदरणीय कुशल पत्रकार ऋषि धमलाज्यूलाई म विशिष्ट अतिथिको रूपमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। मैले थुप्रै त्यस्तो स्रष्टाहरू देखिरहेको छु। सँगसँगै प्राइम टाइम टेलिभिजनका महाप्रबन्धक आदरणीय वैकुण्ठ ढुङ्गानाज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। मैले थुप्रै स्रष्टाहरूलाई देखिरहेको छु। मैले फेरि पनि मेरो विनम्र अनुरोध छ, यो क्यामेराको पाटो हामीले यसलाई व्यवस्थापन गरौँ बिचमा, ताकि अतिथिहरू आउँदा र जाँदा त्यो कुरा एकदमै सहज होस्। मेरो विनम्र अनुरोध छ, हामी अलिकति ढिला पनि गर्दैनौँ। म केही अतिथिज्यूहरूलाई सम्झन चाहन्छु। सम्भव रहेर ठाउँ भएसम्म हाम्रो सम्मुख कुँवरजी र विनोद भण्डारी भाइले उहाँहरूलाई ठाउँ भएसम्म अगाडि बढेर व्यवस्थापन गरिदिनु होला। अन्यथा उहाँहरूको स्थानमा गएर उहाँहरूलाई खादा मालाले सम्मान गरिदिनु पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। नेपाली गीत सङ्गीतका सुप्रसिद्ध गीतकार, सङ्गीतकार आदरणीय व्यक्तित्व संस्थागत उहाँका थुप्रै परिचितहरू छन्, तर म यति बेला उहाँलाई सुप्रसिद्ध गीतकार र अग्रज कलाकारका हिसाबले आदरणीय एकनारायण भण्डारीज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हामीसँग प्रस्तुता समाजका अध्यक्ष, प्रसिद्ध गीतकार आदरणीय संगीतकार शिव हमाल हुनुहुन्छ। आदरणीय प्रस्तुत समाजका अध्यक्ष शिव हमालज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। दोहोरी प्रतिष्ठानका धेरै थुप्रै पदाधिकारीज्यूहरूलाई देखिरहेको छु। उपाध्यक्ष राधिका हमालज्यू आसन ग्रहणका लागि अनुरोध छ। सचिव लोकप्रिय गायक कुलेन्द्र विश्वकर्माज्यू आसन ग्रहणका लागि अनुरोध छ, म सम्झन चाहन्छु। मैले अघि नै लिने नाम हो प्रस्तुत समाजका पूर्व अध्यक्ष, सुप्रसिद्ध कलाकार, सुगम सङ्गीतका अत्यन्तै साधारण व्यक्तित्व आदरणीय हेमन्त शर्माज्यूलाई म अगाडि पूर्वमा आएर आसन ग्रहणका अगाडि नै आमन्त्रण गर्न चाहन्छु। हेमन्तजीलाई अगाडि नै आइदिनु होला। त्यसै गरी राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपालका केन्द्रीय सचिव रमेश राज भट्टराज्यूलाई आसन ग्रहणका लागि अनुरोध छ। प्रतिष्ठानका केन्द्रीय सचिव खुमन अधिकारीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध छ।
थुप्रै व्यक्तित्वहरूलाई मैले देखिरहेको छु। केन्द्रीय सदस्य युवराज मगरजीलाई आसन ग्रहणको लागि अनुरोध छ। अत्यन्तै लोकप्रिय गायिका, अस्ति भर्खरै मात्रै उद्योग वाणिज्य महासंघ चलचित्र तथा मण्डन फोरमको केन्द्रीय सदस्यमा मनोनयन हुनुभएकी प्रतिष्ठानको पूर्व केन्द्रीय सदस्य मन्जु पौडेलजीलाई महासन ग्रहणको लागि अनुरोध गर्दछु। थुप्रै त्यस्तो ठाउँ अगाडि पनि छ। म प्रकाश सदस्यलाई अगाडि पूर्वमा आइदिन अनुरोध गर्न चाहन्छु। शम्भु कुँवरजी, त्यसै गरी विनोदजी, उहाँहरू सबैलाई खानाको व्यवस्थापन गरिदिनु हुन मेरो अनुरोध छ। मैले प्रत्यक्ष देखुला नदेखुला एक्सिस मिडियाका अध्यक्ष अन्जान श्रेष्ठजीलाई महासन ग्रहणको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। यहाँहरू सम्पूर्ण आदरणीय पत्रकारहरूलाई म एकमुष्ट रूपमा छाता मिडियाबाट पाल्नुभएका पत्रकारहरू, त्यसै गरी अनलाइन मिडियाबाट पाल्नुभएका पत्रकारहरू, टेलिभिजनबाट पाल्नुभएका पत्रकारहरू, विभिन्न युट्युबबाट पाल्नुभएका पत्रकारहरू अतिथिको आसनको लागि हार्दिक अनुरोध गर्दछु। कृपया लागि स्वागत पनि छ। र आज सँगसँगै धेरै कुराहरू एकै ठाउँ मिसिएका छन्। उखुगुलियोको विमोचन सँगसँगै हाम्रो झ्यालमा पर्दा छको करोड कलाको सेलिब्रेसन पनि छ। र सँगसँगै यी दुवै गीतसँग सम्बन्धित कलाकारहरूको विशेष दिन जन्मोत्सव पनि आज सँगसँगै जोडिएको छ। झ्यालमा पर्दा छ का गायक सङ्गीतकार खेम सेन्चुरी र प्यार भाइ खेम सेन्चुरीलाई जन्मदिनको धेरै धेरै शुभकामना छ। त्यसै गरी उखुगुलियोकी गायिका जानुका तामाङजी, उहाँलाई पनि जन्मदिनको लाखौँ लाख शुभकामना छ। प्रसङ्ग उठिहाल्यो। वास्तवमा यात्रा एउटा सहकारी र सुरुवातको बिन्दुबाटै हुने गर्छ। खेम सेन्चुरी एउटा गायक सर्जक मात्र नभएर मेरो आफ्नो अभिन्न अङ्ग, मेरो आफ्नो नातामा हामी जेसुकै भए तापनि मेरो भाइ म दाइको भूमिकामा छौँ। हाम्रो व्यक्तिगत सम्बन्धको कुरा गर्नुपर्दा पागल गरी यसै हुन्थ्यो र भन्ने गीतबाट हाम्रो यात्रा सुरुवात भएको हो। त्यसपछि हामीले सयौँ गीतहरूमा सहकार्य गरेका छौँ र म आशा छ हाम्रो यो सहयात्रा हाम्रो जीवन पर्यन्त चलिरहनेछ। त्यसै गरी लोकदोहोरी क्षेत्रमा विशिष्ट योगदान पुर्याउनु हुने विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरूको योगदान, उहाँहरूको जीवन पर्यन्त सङ्घर्ष थुप्रै थुप्रै संस्थाहरूलाई देखिरहेको छु। हास्य कलाकार सुलेमान शङ्कर इकुज्यूलाई पनि म हासिल गर्नका लागि हार्दिक हार्दिक अनुरोध गर्दछु। प्रत्यक्ष रूपमा यहाँबाट मेरो नजर नपुगे पनि मैले भनिरहेको छु, विनोद भाइ र शम्भु कुँवरले कृपया अतिथिज्यूहरूलाई, सभापतिज्यू लगायत देशमा आसीन सम्पूर्ण अतिथिज्यूहरूलाई म अनुरोध गर्दछु। म एकचोटि सुरुमा झ्यालमा पर्दाछको टिमलाई म यो बिचको रोबाट मिल्छ भने अगाडिको साइडतिर पनि आइदिनु पनि म अनुरोध गर्न चाहन्छु। झ्यालमा पर्दाछको टिम मैले जुन नाम लिएको छु, सुमन गायिका सुमन थापा मगर बहिनी, जसको एल्बम थियो, म अगाडि आएर साथमा रहिदिन अनुरोध गर्दछु। मैले धेरै नामहरू लिएँ अघि। हाम्रो विनोद बाजुरालीज्यू, आदरणीय सबैलाई म झ्यालमा पर्दाछको टिम सुमन बहिनी अगाडि गइदिनु होला, सबैलाई म अनुरोध गर्छु। दीप प्रज्वलन गरेर हामीले कार्यक्रमको समुद्घाटन गरेका छौँ। राजेन्द्र सर मुख्य अनुरोध गरेर राजेन्द्र सरलाई पनि अगाडि। म प्रमुखज्यूलाई अब अध्यक्षहरूलाई पनि तल झरेर यो करोड क्लबको झ्यालमा पर्दाछको टिम राजेन्द्र सर, नवराज सर, सबै विनोद बाजुरालीज्यू, गायिकाहरू, आदरणीय अतिथिज्यूहरू, म गायिका जानुका तामाङज्यूलाई पनि तयारी भएर बस्न अनुरोध गर्छु। यो अर्को पनि दीप जन्मोत्सवको पनि दीप हामी एकछिनपछि प्रज्वलन गर्नेछौँ। अहिले हामी करोड क्लबको केक चाहिँ सेलिब्रेसन गर्नेछौँ। यो जन्मोत्सवको शुभकामनाका लागि त्यो दीप प्रज्वलन गर्नेछौँ। यो केक चाहिँ सेलिब्रेसन गरिदिनु हाम्रो शम्भु कुँवरजी,
नेत्र राजु प्लिज यो झ्यालमा पर्दछको यो दीप प्रज्वलन गरेर त्यो केक सेलिब्रेसन परमतिज्यूलाई पनि अनुरोध गर्छु त्यो बालौं अगाडिको त्यो बालौं बत्ती हैन बत्ती अर्को तल गयो सरे त आउनु न बसम म अब अर्को एउटा काम पनि सँगै गर्न अनुरोध गर्छु परमतिज्यूलाई आज संयोगले गायक खेम सेन्चुरी र गायिका जानुका तामाङको जन्मदिन पनि रहेको हुनाले त्यो अगाडिको दीप प्रज्वलन गरेर उहाँहरूलाई आशीर्वाद प्रदान गरिदिन अनुरोध छ त्यो पानसमा रहेको बत्ती बाल्दिनुको लागि म परमतिज्यूलाई अनुरोध गर्छु त्यसपछि हामी 3टा केक एकैचोटि काट्नेछौँ सँगसँगै वरिष्ठ पत्रकारी सीतामलाज्यू पनि सरिक भइदिनु अनुरोध छ जन्मदिनको धेरै धेरै शुभकामना छ खेम सेन्चुरी त्यसैगरी गायिका जानुका तामाङज्यूलाई र अब त्यो दुईवटा केकहरू पनि दुईटा केकहरू पनि खोलिदिनु म नेत्रजीलाई अनुरोध गर्न चाहन्छु अगाडि जन्मोत्सवको दुईवटा केकहरू पनि छ उक्त केकको अब चाहिँ शुभारम्भ गरिदिनु न आदरणीय परमतिज्यूलाई म हार्दिक अनुरोध गर्दछु अलिकति व्यवस्थापन शम्भुजी शम्भु कुँवरज्यू अगाडि सरी भइदिनु अनुरोध छ अब आदरणीय परमतिज्यूले टीका ग्रहण गरिदिनुहुनेछ छोटो यो हामी गरिसकेपछि यो केकलाई हाम्रो अमृता बहिनी त्यसैगरी लक्ष्मी बहिनी र पर्मिला बहिनीले यसलाई ठ्याक्कै बाहिर लगेर यसको व्यवस्थापन गर्नुहुनेछ अतिथिज्यूहरूलाई त्यहाँ साथमा आज हामीले उखुको पनि व्यवस्था गरेका छौँ यो केक सँगसँगै उखुको टुक्राहरू राखेर पनि मुख चाहिँ गुलियो बनाइदिनु अनुरोध छ धेरै धेरै धन्यवाद छ अब यही अवसरमा म आदरणीय परमतिज्यूलाई त्यो रोमा गएर आज विमोचित हुने गीतलाई क्लिक गरिदिन अनुरोध गर्दछु त्यसपछि म आदरणीय हास्य कलाकार जितु नेपालज्यूको शुभकामना लिनेछु विकास गालीज्यू यसलाई यसको प्राविधिक व्यवस्थापनमा एकचोटि आदरणीय नारायण दाइबाजीज्यूलाई म खेम सेन्चुरीज्यू जानुका तामाङज्यू सँगै सरिक भएर अब कृपया यो केकलाई बाहिर व्यवस्थापन गरिदिन अनुरोध छ त्यहाँ बाहिर हामीले प्लेटहरू पनि राखेका छौँ त्यसै गरी त्यो प्लेट पनि छ म अध्यक्षहरूलाई आसन गर्नको लागि अनुरोध गरेँ कृपया हामीले बर्थडे सेलिब्रेसन एकछिनपछि गर्छौँ फेरि
यो केकलाई बाहिर व्यवस्थापन गरिदिनु त्यो तीनैवटा केकलाई कृपया सम्बोजी बहिनीहरू कृपया बाहिर निस्किनु है। मलाई नखिचेको सर्वप्रथम यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय नारायण राईजीलाई धेरै पछि मैले हजुरको दर्शन पाएँ, साह्रै खुसी लाग्यो। सदाबहार सधैँ यस्तै भइसक्दो रहेछ। दुर्गा राईजीलाई, खेमसिंहजी, त्यसै गरी रमेश विजी सर है, ए धन्नै अब ऋषि धर्म सर छेउमा, आज हजुर छेउमा पार्नुभयो। खेमजी बताउनुहोस् कसरी कुन भयो भन्नु मेरो बोलाएर एक कललाई के सोध्ने भनिरहनु भएको छ। आदरणीय ऋषि सर साह्रै जोसिलो र उखुकै विषयमा अघि स्टाटसको कुरा गरिसक्नुभयो चन्द्र सरले। बद्री सरले उखुको किसानका लागि धेरै गीत पनि गाउनुभयो, अभियान पनि चलाउनु भयो र मन्त्रीज्यूलाई पनि भेट्नु भएछ। अब बद्री सर आउँदै हुनुहुन्छ। त्यसै गरी मेरो अत्यन्तै आदरणीय सर, हाम्रो गीत सङ्गीत सँगसँगै असल व्यक्तित्व पनि हेमन्त सर, त्यसै गरी शर्मिला गुरुङज्यूलाई देखाएको छु। अन्नाजको भाडा भने मिलिरहेको है म सबै पनि। आदरणीय थकाली सर होइन त हजुर, म लास्टमै को सभापति हो केही थाहा छैन, दाई चाहिँ प्रमुख अतिथि भन्ने थाहा पाएँ। खेमजीलाई मैले ठ्याक्कै प्रत्यक्ष देखाएको थिएँ होला, तर याद गरेको चाहिँ भेट भएको थिएन। हाम्रो यहाँ नाति गजिर विष्ट होइन, गम्भीर विष्ट र हजुर उस्तै उस्तै लाग्दो रहेछ, झुक्किँदै पनि रहेछु म। र अब अरू त के गरौँ, झ्यालमा पर्दा छ, झ्यालमा पर्दा भइसकेपछि त पर्दा सर्दा लाएर बैठक कोठातिर गएर इजनतिर जानुपर्ने, फेरि कुखुर बारीतिर लाग्नुभयो। अब बधाई छ। लोकगीत सङ्गीतले अहिले माहौल अत्यन्तै तातेको छ, जताततै लोकगीत सङ्गीतकै चर्चा छ। यहाँ सानी बहिनीदेखि लिएर गएर के छ सम्मको म लोकगीत र दोहोरी गीत लोक सङ्गीतको विषयमा बोल्न पर्दा गर्न पर्दा मलाई पनि लामै समय चाहिन्छ। तथापि चन्द्र सरले भने जस्तो एनटिभी नाइटको कार्यक्रम छ, त्यसको उद्घोषक नै म र फुलन्दीको आमा छौँ। त्यसैमा एउटा प्रस्तुति प्रकाश कपुरजीको चाहिँ प्र्याक्टिस गर्दै हुनुहुन्थ्यो। मलाई खेमजीले सम्झाउनु भयो, यो साह्रै ठुलो कुरा हो, हामी मनले एक छौँ। लोक सङ्गीतसँग हास्य व्यङ्ग्य जुन कुरा अगाडि र पछाडिको दृश्यले पनि देखाउँछ। हास्य खुराक सुरु भएपछि गीत सुरु हुन्छ र अन्त्यमा पनि हास्यले नै इन्डिङ गरेको छ। त्यसकारण मैले मुन्द्रे कमेडी क्लबमा पनि एटलिस्ट एउटा सेड्युलमा 6 भागमा 2 चाहिँ लोक सङ्गीतलाई नै प्राथमिकता दिने भनेर राखेको छु, जसमा धेरै लोक सङ्गीतका कलाकारहरू आइसक्नुभयो। र अब म खेमजीलाई पनि यसै मञ्चबाट हार्दिक आमन्त्रण गर्न चाहन्छु। यसको अन्तिममा छायाङ्कन छ। खेमजीको झ्यालको पर्दादेखि म एकदमै ठुलो फ्यान भएको छु र आज यो यति ठुलो प्रोग्राममा म सहभागी हुने अवसर पाएँ र मैले सुरुमै बोली यसको लागि क्षमा प्रार्थी छु भन्दै खेमजीलाई धेरै धेरै शुभकामना, जन्मदिनको पनि शुभकामना। यति राम्रो हँसिलो रसिलो जोसिलो यस्तो गीत गाउने, गीत गाएर अरूलाई मग्नमुग्ध पार्ने छोरो जन्माउने आमा बुवालाई पनि नमन गर्न चाहन्छु। हामी अरूलाई रमाइलो गर्छौँ, हँसाउँछौँ, नचाउँछौँ, अरूका दुःख पीडा बिर्साउने काम गर्छौँ। त्यसैले हाम्रो पीडा भगवान्ले बिर्साउने काम गर्छन्। हामी सधैँ सत्कर्ममा लागौँ भन्दै सम्पूर्ण मिडियाकर्मीज्यूहरूप्रति पनि नमन गर्दै आदरणीय राधिका हमालज्यूको पनि नाम छुट्याइ माफी चाहन्छु। र मैले नाम लिनुपर्ने यहाँ सयौँ छन्, सबै जीवहरूप्रति म नमन गर्दै यो पूर्ण सफलताको कामना गर्न चाहन्छु। बेलुका घरमा गएर त्यहाँ आनन्दले हेर्छु यो गीत, एउटा दिवस भए पनि पर्छ। थ्याङ्क यू भेरी मच, नमस्ते। एकदम मूर्धन्य व्यक्तित्व भन्छु म नारायण रायमाझीलाई। तपाईँहरू सबैले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। नेपाली गीत सङ्गीतमा एउटा यस्तो व्यक्तित्व नारायण रायमाझी भनेको सबै नेपालीको मन जितेको, सबै नेपालीले सम्मान गरेको र सबै नेपालीको साझा व्यक्तित्व। त्यसैले आज खेमसिंहजीले जुन किसिमको व्यक्तित्वलाई प्रमुख अतिथि बनाउनु भयो, म धेरै आभारी छु। र खेमसिंहजी र मेरो बिचको एउटा सम्बन्ध गाँस्यो झ्यालमै पर्दा छ म नाची। मलाई धेरैले भने, धेरै नेताहरूले पनि यो हेर्नु भएको रहेछ, मलाई धेरैले भन्नुभयो ऋषि धवलाजी तपाईँ नाच्न पनि भ्याउनुहुन्छ, कसरी नाच्न भ्याउनु, कसको गीतमा गाउनु अथवा नाच्न भ्याउनु भनेर धेरैले भने मलाई। मैले भने म गायक त होइन, तर म डान्सर पनि होइन, धेरै नेताहरूलाई भने। तर उहाँले भन्नुभयो तपाईँले राम्रो नाच्नु भएको छ। खेमसिंहजीलाई म धेरै धेरै धन्यवाद दिन्छु। खेमजी तपाईँको कारणले गर्दाखेरि, किनभने मैले नाचेँ र मैले देउसी भैलोमा नाच्ने गरेको थिएँ। प्रत्येक वर्ष देउसी भैलो हुन्थ्यो
देउसी भैलीमा नाच्नु जाँदाखेरि धेरैले भन्थे ऋषि धमलाजीले नेताहरूलाई नचाह्यो अहिले मलाई नचाउनुभयो खेमजीले। त्यसैले खेमजीले मलाई नचाउनुभयो, म खेमप्रति आभारी छु। आज उहाँले चिनी गुलियो छ भन्ने गीत पनि ल्याउनु भयो। सबै गुलियो छ उखु गुलियो छ भन्ने गीत पनि ल्याउनु भयो र उखु गुलियो छ भन्ने गीतलाई म एकदम सपोर्ट गर्छु। तपाईँको टिमलाई म प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा म ल्याउनेछु। तपाईँ ढुक्क आउनुहोस् खेमजी, किनभने तपाईँलाई म जहिले पनि साथ दिन्छु। तपाईँसँग अभूतपूर्ण प्रतिभा छ, अभूतपूर्ण क्षमता छ क्या नेपालको लोकदोरीमा, लोकगीतमा, लोकसङ्गीतमा। त्यसैले तपाईँले जुन किसिमको गीत ल्याए पनि त्यो गीत एकदम पपुलर हुन्छ, नम्बर 1 बनोस्। उखु गुलियो छ भन्ने पनि सबैले मन पराओस्, देशभरिका जनताले हेरुन्, विदेशमा बस्ने नेपालीहरूले झन् बढी हेरुन्। मेरो आग्रह छ खेमजी। आजको कार्यक्रमका यहाँ एकदम गण्यमान्य व्यक्तित्व हुनुहुन्छ मञ्चमा। दुर्गा रायमाझी र मेरो सम्बन्ध पनि गजबको छ। महाराज रायमाझी, दुर्गा रायमाझी र म एकै ठाउँमा छौँ, एउटै संस्थामा छौँ। हामी नेपाली रेडियो नेटवर्कमा छौँ। हामीले देशभरिको रेडियो सञ्चालन गरेका छौँ, हामी सहकारी गरेका छौँ। प्राइम टाइम टेलिभिजनमा पनि उहाँ र म सँगै छौँ। त्यसैले जुन जुन मिडियामा दुर्गाजी हुनुहुन्छ त्यो मिडियामा पनि छु। हाम्रो एउटा टिम छ, यो टिमले आज रेडियो र टेलिभिजनलाई एकदम जनताको जनप्रिय संस्था बनाएको छ। त्यसैले म दुर्गाजीलाई पनि तपाईँहरू सबैले ताली बजाएर अभिनन्दन गर्न आग्रह गर्न चाहन्छु। अब रमेश विजीको बारेमा त मैले धेरै बोल्नै पर्दैन। बिजी जहिले पनि रमेश बिजीको बारेमा त मैले धेरै बोल्न पर्दैन। साँच्चीकै भने मधेसमा जाँदा होस् अथवा हिमाल पहाड तराई जतासुकै जाँदा पनि रमेशजीको बारेमा चर्चा हुन्छ। तपाईँ साझा व्यक्तित्व, नेपालको लोक संस्कृतिको नेतृत्व गर्नुभएको छ, लोकदोरीको नेतृत्व गर्नुभएको छ, सबैको प्रिय बन्नुभएको छ। तपाईँको कार्यकालमा भवन पनि बन्यो। अब तपाईँको कार्यकालमा धेरै काम हुन बाँकी छ र संस्थाहरूलाई सम्मान गर्ने, अभिनन्दन गर्ने, नेपालमा लोकदोरी र लोकगीतको समर्थन र प्रवर्धन गर्नको लागि तपाईँको नेतृत्व सफल होस् भन्दै रमेशजीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। जस्तो अब यहाँ धेरै व्यक्तित्व हुनुहुन्छ, अब सबै पृथ्वीजी हुनुहुन्छ, वैकुण्ठ ढुङ्गानाम, हाम्रो प्राइम टाइम टेलिभिजनको जेम साहब यहाँ हुनुहुन्छ। अब धेरै व्यक्तित्व यहाँ हुनुहुन्छ, गीत र सङ्गीत क्षेत्रका हस्तीहरू यहाँ हुनुहुन्छ। सबैलाई म एकमुष्ट तपाईँहरू सबैले ताली बजाएर उहाँलाई अभिनन्दन गरेर हेमन्तजीलाई सबैलाई ताली बजाएर अभिनन्दन गर्न आग्रह गर्न चाहन्छु। म लामो भाषण गर्न चाहन्न। अहिलेको अवस्थामा लोकदोरी र लोकगीतले नेपाली जनताको मन जितेको छ, सबैको प्रिय भएको छ, सबैको मनमा ढुकढुकीमा हरेक तर तबकाको आज अपरिहार्य भएको छ लोक संस्कृति, लोकदोरी, लोकगीत। नेपालमा कसैको घरमा पनि यदि लोकगीत बजेन भने त्यो घरमा छ नि कहिलेकाहीँ झगडा हुने गर्छ। किन बजेन, किन के कारणले बजेन, त्यस्तो किसिमको प्रभाव अहिले नेपालको समाजमा, यो देशमा, गाउँघरमा, कुना काप्चामा, सहर बजार जताततै लोकदोरी र लोकगीतको आज एउटा चर्चा छ, क्रेज छ। जसले लोकगीत गाउँछ त्यो मान्छे पपुलर हुन्छ, जसले लोकदोरी गाउँछ त्यो मान्छे पपुलर हुन्छ, जसले लोकदोरीलाई आत्मसात गर्छ त्यो मान्छे पपुलर हुन्छ। त्यसको एउटा क्रेज बढ्छ। पछिल्लो समय हाम्रो देशमा अहिलेको अवस्थामा धेरै किसिमका विकृतिहरू छन्। उखु गुलियो छ भन्ने एउटा सन्देश दिएको छ। हाम्रो देशमा उखु किसान आन्दोलनमा छन्। त्यसैले ल्याउनु भयो खेमजीले एकदम राम्रो सान्दर्भिक पारेर। आज यो देशमा उखु किसानहरू आन्दोलन भइरहेको बेलामा उखु गुलियो छ, तर उखु उत्पादन गर्ने किसानहरूको समस्या जागोदै छ। त्यसैले म आग्रह गर्न चाहन्छु, खेमजी तपाईँले किसानको मन जित्नु भएको छ, किसानको यो भावनालाई तपाईँले प्रतिनिधित्व गर्नुभएको छ। यो गीतले धेरै राम्रो सन्देश यो समाजमा दिएको छ, देशमा दिएको छ, जनतामा आज सूचना प्रवाह गरेको छ। त्यसैले हामीले पनि एउटा सोच बनाएका छौँ। दुर्गाजी प्राइम टाइम टेलिभिजनमा अहिले पनि हुनुहुन्छ सञ्चालकको रूपमा, तर उहाँलाई मैले आग्रह गरेको थिएँ तपाईँ दिनमा एउटा 1 घन्टा लोकदोरी र लोकभाका र लोक संस्कृतिको लागि एउटा कार्यक्रम चलाउनुहोस् भनेर म आग्रह गर्न चाहन्छु। आज यहाँ नारायण रायमाझी पनि हुनुहुन्छ। अब हप्तामा एउटा कार्यक्रम ल्याउनुहोस् तपाईँले दुर्गाजी, नेपालको लोक संस्कृतिको लागि, लोकभाकाको लागि, दोहोरी गीतलाई एउटा सशक्त र एकदम जनताको प्रिय त छ, तर पनि यसमा पनि विकृति विसङ्गति हुनसक्छ। त्यसलाई पनि व्यापक रूपमा खोजमूलक एउटा सन्देश दिनको लागि एउटा कार्यक्रम ल्याउनुहोस्। त्यसमा तपाईँलाई प्राइम टाइम टेलिभिजनले सहयोग गर्नेछ, समर्थन गर्नेछ। त्यसैले गर्दाखेरि लोक भाका र लोक संस्कृति लोकगीतको लागि प्राइम टाइम टेलिभिजन नम्बर 1 टेलिभिजन बनेर आउनेछ। म यहाँ उद्घोष गर्न चाहन्छु। सुनिताजुलाई देखिरहेको छु, म सम्झन चाहन्छु सुनिताजुलाई। त्यसै गरी खानुभयो कति मिठो भयो अरू पनि खाने अहिले खाने अरू त ठिक छ नि
सल्लाह मलाई सुझाव सबै कुराबाट निश्चय गर्ने आदरणीय दाइ चन्द्र समरेलाई विशेष धन्यवाद दिन चाहन्छु। यो बोल्ने कुरा त नपाएन हुन्थ्यो जस्तो लाग्छ कहिलेकाहीँ, फेरि पनि ठिक छ। आदरणीय आजका प्रमुख अतिथिज्यू, कलाकारको पनि कलाकार, हाम्रो अभिभावक, सबै कलाकारको अभिभावक आदरणीय नारायण राईमज्यू, त्यसै गरी म देखिरहेको छु आदरणीय पृथ्वी ठक्कर दाई, जो हामी सबै कलाकारको एउटा सिङ्गो कलाकारको अभिभावक, त्यसै गरी आदरणीय राजेन्द्रजी लगायत सबैमा मेरो एकदमै सम्मान छ, श्रद्धा छ। र अझ विशेष धन्यवाद यो मेरो निमन्त्रणामा सम्पूर्ण कलाकार साथीहरू, सङ्गीत प्रेमीहरू, मिडिया साथीहरू सबैजना आइदिनु भयो। एकदम धन्य छु यहाँको यो उपस्थितिले। विशेष धन्यवाद व्यक्त गर्दै अब मैले जानी नजानी केही सृजनाहरू गरेको छु, केही गीतहरू गाएको छु, केही गीतहरू बनाएको छु। धेरैभन्दा धेरै कोही कलाकारहरूले गाइदिनु भएको छ, नवदेखि पुराना कलाकारहरूले सृजनाहरू गाइदिनु भएको छ। यो बिचमा पैसामा केही गीतहरू मैले आफैले पनि गाएको छु। यी सबै सृजनाहरूलाई, सबै मेरो आवाजहरूलाई, सबै मैले बनाएका गीतहरूलाई यहाँहरूले मन पराइदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ। अझै राम्रो सृजनाहरू यहाँहरूमाझ दिने प्रयास गर्नेछु, राम्रो कामहरू दिने प्रयास गर्नेछु। अझै राम्रो निखारता लिएर अझै राम्रो मेहनतहरू गरेर यहाँहरूमाझ मेरो केही नयाँ कोसिसहरू पसिनेछु। त्यही बिचमा झ्याम्न पर्दा छ सबैजनाले माया गरिदिनु भयो, मन पराइदिनु भयो र आज यो ठाउँ पाएँ, यो माझ पाएँ, यो माया पाएँ, यो आशीर्वाद पाएँ। सँगसँगै झ्याम्न पर्दाछको सफलता सँगसँगै मेरो नयाँ गीत अथवा जनका तामाङको नयाँ गीत, जसमा आदरणीय दाइ चन्द्र शर्मा उहाँ आफैले गाउनु भएको छ, आदरणीय दाइ नेताहरूको शब्द छ। त्यसै गरी मैले आफैले यसमा जानी नजानी अनुवाद गरेको छैन, त्यही पनि अनुवादलाई अझ राम्रो बनाइदिनु भने आदरणीय सुनिल सर सबैलाई एकदमै मेरो होल टिमलाई चाहिँ सम्झन चाहन्छु र यो गीतलाई पनि यहाँले उत्तिकै माया गरिदिनुहुन्छ भन्न पनि चाहन्छु। र मलाई आशीर्वाद दिन आउनुहुने सम्पूर्ण मेरा अग्रज, समकालीन सङ्गीत प्रेमीहरू, मिडियाकर्मीहरू, मेरा आफन्त सबैमा एकदमै मोरी धन्यवाद दिन चाहन्छु। र आज यो कार्यक्रम एकदमै राम्रो भएको मैले महसुस गरेको छु र यहाँको यो साथ र सपोर्टले गर्दा अलिकति सफल भएको महसुस पनि गरेको छु। थ्याङ्क यू सो मच सबैजनालाई। र सँगसँगै भन्दै यो आशीर्वाद, यो माया सधैँभरि यहाँहरूको पाइरहेको छु भन्दै बिदा हुन चाहन्छु। थ्याङ्क यू सो मच। बाँकी